कुल 700 श्लोक भएको श्रीमद् भगवत गीता किन युद्धभूमिमा नै दिइयो वा उत्पन्न भयो? युद्धभूमिको बीचमा त्यति लामो संवाद गर्न कसरी सम्भव भयो होला? भगवत गीता जीवनको गीता हो र जीवनमा जतिखेर सुकै सङ्घर्ष चलिरहेको छ। दुईटा आँखाले हामी यसलाई हेर्न सक्छौँ। पहिलो, कुरुक्षेत्रको मैदानमा जे भयो त्यसको आँखाले। अर्जुन युद्धमा आश्वस्त थिए, युद्ध गर्न उनी उताउला भइरहेका थिए, युद्धको हतारो थियो उनलाई, एकोरो थियो मन, तर मन कहाँ एकोरो थियो? युद्धमा एकोरो थियो। आफ्नो जीवनको विषयमा प्रश्न नै जन्मिएको थिएन, सो संवाद जन्मिएकै थिएन। उनको मन निरन्तर युद्धतिर गएर ठोक्किरहेको थियो। मन एकाग्र थियो तर युद्धप्रति एकाग्र थियो। जब उनले आफ्नो रथ चाहिँ भगवान कृष्णलाई यो दुईटै सेनाहरूको माझमा लगेर राखिदिनु भने र भगवान कृष्णले रथ लगेर राखिदिनु भयो र दुईटै सेनाहरूलाई हेर, दुईटै कुरु सेनाहरूलाई हेर भन्नुभयो, तत्काल अर्जुनको मनमा यी दुईटै त मेरै हुन् भन्ने जन्मियो, तत्काल जन्मियो र उनीभित्र प्रश्नहरू जन्मिन थाले। आफ्नो जीवनसँग सम्बन्धित प्रश्न जन्मियो र पहिलो पटक अर्जुन छटपटिए र नछटपटिकन ज्ञान जन्मिँदैन। त्यसैलाई वैराग्य भनिन्छ। अर्जुनको जीवनमा वैराग्यको उदय भयो। वैराग्यको पहिलो चरण हो कि म जे गरिरहेको छु त्यसमा प्रश्न उठ्यो। त्यहाँ 3 प्रकारका व्यक्ति थिए। एउटा त अरू दुर्योधन लगायतका अरू योद्धाहरू थिए जसलाई युद्धमा प्रश्नै जन्मिँदैन थियो। बस युद्ध हो जीवन, जसरी पनि जित, जसरी पनि जित, सङ्घर्ष गर, जुनसुकै तरिकाले साम दाम दण्डभेद जसरी हुन सक्छ आफ्नो काम निकाल, यति मात्रै सिकेका थिए। त्यो यो करिब करिब पशुको वर्गका व्यक्तिहरू थिए अथवा दानवका, असुरका वर्गका व्यक्तिहरू थिए। त्यसैलाई असुर भनिन्छ। असुर यानि जसको होस छैन, जसमा सुर छैन। त अर्कोतिर अर्जुन थिए। एकला अर्जुन मात्रै थिए जसमा यो प्रश्न जन्मियो। यहाँसम्म कि विश्व पितामह द्रोणाचार्य कृपाचार्यमा पनि यो प्रश्न जन्मिएन। आफ्नो अगाडि जुन युद्ध थियो, युद्धको विभीषिका थियो, त्यससँग मात्रै होइन मैले ठिक गरिरहेको छु कि छैन भन्ने प्रश्न जन्मियो अर्जुनमा। त अर्जुन मनुष्यका कोटिका व्यक्ति थिए। त्यसपछि तेस्रो व्यक्ति त्यहाँ थिए, भगवानको कोटिका व्यक्ति, गुरुको कोटिका व्यक्ति भगवान कृष्ण त्यहाँ थिए। दुर्योधनको मनमा प्रश्न नै जन्मिँदैन थियो। पशुवत थियो, बाँधिएको थियो। उनको पुरानो मनले बाँधेर काम गरिरहेको थियो। आफ्ना पुराना परम्परा संस्कारहरू, आफ्ना पुराना विचारहरू त्यसैबाट बाँधेर काम गरेका थिए। यो व्यक्ति जीवित थिएन। व्यक्तिको जीवनमा पशुता थियो। उसको जीवनमा प्रश्न नै जन्मिँदैन। अर्जुनको जीवनमा प्रश्न जन्मिन्छ। अर्जुन तनावमा जान सक्छन्। अब सबै अर्जुनहरू तनावमा जानेछन्, तर कुनै पनि दुर्योधन कहिले पनि तनावमा जाने छैन। अर्जुनको जीवनमा प्रश्न जन्मेको छ र उत्तर खोज्छ। भगवान कृष्णको जीवनमा प्रश्न धेरै पहिले जन्मिसकेका थियो, उत्तर खोजिसक्यो। त्यसकारणले त्यहाँ भगवान कृष्ण गुरु भनेर आउँछन्। गुरु त्यो हो जसले आफ्ना जीवनका प्रश्नहरूको उत्तर खोजिसक्यो, जो शिष्य जस्तो भएर हेरिसक्यो। पुस्तकबाट होइन, जीवनका तिनै अनुभवहरूबाट कुनै दिन ज्वलन्त जीवन्त प्रश्नहरू जन्मिए र भगवान कृष्णले धर्मशास्त्र पल्टाएर हेर्नु भएन, आफ्नो जीवनबाट खोज्नुभयो र आफ्नो जीवनबाट खोजेपछि बल्ल जीवन्त प्रश्नहरूको उत्तर आउँछ। अर्जुनले पनि धर्मशास्त्र पढेका थिए, धर्मशास्त्रको दुहाई दिइरहेका थिए। धर्मशास्त्रका विभिन्न कुराहरू कि वर्णसङ्कर कसरी हुन्छ र पिण्डोदक क्रिया कसरी लुप्त हुन्छ इत्यादि भनिरहेका थिए। धर्मको नाश कसरी हुन्छ अर्जुनको आफ्नो प्रकारको परिभाषा थियो। त्यो कागजले काम गरेन, कागजले काम गर्दैन, बाहिरी ज्ञानले काम गर्दैन।
त अर्जुन बिल्कुल दोसाँतमा छन्। एकातिर असुर छ, अर्कोतिर भगवान छ, बीचमा मनुष्य छ। अर्जुन मनुष्य भएका थिए। मनुष्य बन्यो भने बल्ल प्रश्न जन्मिन्छ र देवतातिरको यात्रा प्रारम्भ हुन्छ। र युद्धभूमिमा यसको सम्भावना थियो। त्योभन्दा पहिले सम्भावना थिएन। अर्जुन एकोरिएका थिए। त्यसकारणले युद्धभूमिमा मात्रै गीता, भगवत गीता जन्मिने भयो। अर्जुनको ठाउँमा भगवान बुद्ध भएको भए, सिद्धार्थ गौतम भएको भए कुनै युद्धभूमिमा जानु परेन, आफ्नो जीवनमा युद्ध जन्मिनु परेन। यी सिद्धार्थ गौतम अर्जुनभन्दा धेरै अगाडि छन्। अरू कोही बुढो भएको देखेर, अरू कोही बिरामी भएको देखेर, अरू कोही मरिरहेको देखेर आफ्नो जीवनमा वैराग्य जन्मियो, प्रश्न जन्मियो। प्रश्न त उनको जीवनमा पनि जन्मियो। आध्यात्मिक व्यक्तिको जीवनमा प्रश्न त जन्मिन्छ, त्यसै दिनबाट अध्यात्म प्रारम्भ हुन्छ। तर अर्जुन आफ्नो जीवनमा परेर मात्रै प्रश्न जन्मिन सक्ने कोटिका थिए। यी सिद्धार्थ गौतम चाहिँ अरूलाई देखेर पनि आफ्नो जीवनमा प्रश्न जन्मिने कोटिका थिए। त्यसकारणले अर्जुन जति धेरै पर जानु परेन। सानै उमेरमा प्रश्न जन्मियो सिद्धार्थ गौतम र भगवान कृष्ण को त एक होइन अनेक जन्ममा यी प्रश्नहरू उठिसकेका थिए। यी अनुभवहरू जन्मिसकेका थिए। त्यसकारणले यो युद्ध मैदान अत्यन्तै महत्त्वपूर्ण छ। र कुनै पनि ज्ञान हेर्नुहोस्, गुफामा दिएको ज्ञान, कुनै सभा कक्षमा दिएको, सुख सुविधाको माझमा दिएको ज्ञानमा गहिराई हुँदैन। त्यसकारणले भगवत गीता पुरै मनुष्यताको हृदयभित्र प्रवेश गर्न सफल भएको छ। आज नोबल पुरस्कार विजेताहरूले सबैभन्दा बढी रुचाइएको पुस्तक हो भगवत गीता, जहाँ मनुष्यको जीवनले उच्चता छुन थाल्छ, श्रेष्ठता छुन थाल्छ। त्यहाँ भगवत गीता अनिवार्य बनेर आउँछ। त जहाँ जहाँ आफ्नो जीवन का समस्याहरू मनुष्यले देखे, जहाँ जहाँ देखे नि कि नोबल पुरस्कार जित्दा पनि, त्यत्रो धनराशि जित्दा, त्यत्रो मान प्रतिष्ठा जित्दा पनि जीवनका समस्याको समाधान त हुँदो रहन्छ। यी व्यक्तिहरू अर्जुन बन्न थाले। जहाँ जहाँ अर्जुन जन्मिँदै जान्छन् त्यहाँ त्यहाँ गीता सार्थक हुँदै हुँदै जान्छ। अर्जुन पनि त आफै द्रोणाचार्यका गुरुकुलका सर्वश्रेष्ठ विद्यार्थी थिए, गोल्ड मेडलिस्ट थिए, स्वर्ण पदक विजेता थिए। त्यति बेरसम्म तिनको जीवनमा जन्मिएन गीता। पछि दुःखमा परेपछि, विषादमा परेपछि बल्ल जन्मियो। त्यसकारणले जीवनको युद्धभूमिमा बल्ल भगवत गीता काम लाग्छ। त्यसकारणले भगवत गीता धार्मिक भइकन पनि परम व्यवहारिक ज्ञान हो। यो प्रश्नको अर्को भाग छ, युद्धभूमिको बीचमा यति लामो संवाद कसरी सम्भव भयो त? यो रमाइलो प्रश्न छ। 700 श्लोक सिधा सिधा पढ्न थाल्यो भने पनि 1.5 घण्टा लाग्छ, 90-100 मिनट लाग्छ। कि त्यति बेरसम्म सबैले हेरेर बसेका थिए होला? युद्धको शङ्खघोष त भइसकेको थियो, युद्धका बाजाहरू बजिसकेका थिए, दुईटै शत्रु पक्षका सेनाहरू एक ठाउँ भेला भइसकेका थिए। अब यो कुनै भगवान कृष्ण र अर्जुनले सर्कस त देखाइरहेको थिएनन् कि सबैले बसेर हेरुन्। त भगवत गीता भगवान कृष्णले कुनै श्लोकको रूपमा एकदमै पाठ गरेर अर्जुनलाई सुनाउनु भएन। यो सोच गलत हो। अर्जुन जब विषादले ग्रस्त भए, जब किम कर्तव्य विमूढ भए अर्जुन, त्यतिखेर उनको मन शून्य भयो, ब्ल्याङ्क भए, स्तब्धता भयो, भित्र मौनमा गए। त्यतिखेर भगवान कृष्ण उनको हृदयमा पसेर यो ज्ञानलाई जागृत गराइदिनु भयो। र जसले पनि जान्दछन् उनले के भन्छन् भने भगवान कृष्णलाई केही सेकेन्ड, मिनेट होइन, मात्र केही सेकेन्ड लाग्यो भगवत गीताको स्फुरणा अर्जुनको हृदयमा गराइदिन। हामीलाई पनि अनुभव छ, त्यति लामो
केही पनि लाग्दैन। कुनै दिन तपाईँ एकदमै प्रसन्न हुनुहुन्छ, सारा ब्रह्माण्डको कुरा आफूमा खुले जस्तो लाग्छ। त्यो प्रसन्नता जुन तपाईँको 1 सेकेन्ड मात्रैको अनुभव थियो, त्यसलाई तपाईँले पुस्तकमा लेख्न थाल्नु भने कति पुस्तक सिद्ध्याउनुपर्छ भन्नुहोस् त भन्न थाल्नु भने कति बेर लाग्छ? के देख्नुभयो, के अनुभव गर्नुभयो तपाईँ? कुनै पनि महत्त्वपूर्ण कुरा क्षणमा घटित हुन्छ। यो सद्यो मुक्ति, इन्स्टेन्ट एनलाइटेनमेन्टको बाटो हो भगवद् गीता। त यो भगवद् गीताको यो कथामा महर्षि व्यासले के भनिरहेका छन् भने तत्काल मुक्ति घटित हुन्छ तिमीलाई। कुनै घन्टा 2 घन्टा पनि पर्खिनु पर्दैन। भगवान कृष्ण जस्तो गुरु खोज, अर्जुन बन। युद्ध त छँदैछ, जतिखेर सुकै जीवनका सङ्घर्ष छँदैछन्। यी सङ्घर्षलाई नजिकको आँखाले हेर, सङ्घर्षसँग सुसंवाद गर। अर्जुन बन, कृष्ण खोज। गीता त केही क्षणभरमा जन्मिहाल्छ। त्यसकारणले गीता इन्स्ट्यान्ट, तत्काल जन्मिएको परम ज्ञान हो। त्यतिखेर त्यो घडीमा गुरु शिष्यको हृदयमा प्रवेश गर्छ र सारा काम तत्काल भइहाल्छ। त्यसका लागि केही समय लाग्दैन, तयारीका लागि मात्रै समय लाग्ने हो, अरू कुराको समय लाग्दैन।